नमस्कार। बुधबार काठमाडौँ उपत्यकाका जनताले फेरि शास्ति पाएका छन्। 22 गते प्रचण्ड माधव पक्षले गरेको आम हडताल र 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सभाका कारण दुःख पाएका जनताले फेरि प्रचण्ड माधव समूहकै कारण दुःख पाए। सार्वजनिक यातायातमा चढौँ, बीच सडकमै विरोध सभाको मञ्च बनाइएको छ। आफ्नै सवारी साधनमा जाउँ, अस्त व्यस्त सडकमा कतै जाने ठाउँ नै छैन। पैदल हिँडौँ, खुट्टा राख्ने ठाउँ नै छैन। न त सरकारी कार्यालयमा कर्मचारी समयमै पुगे, न त कुनै सेवाग्राहीले काम नै गर्न पाए। निरन्तरताको आन्दोलन, सभा र विरोध प्रदर्शनले सबैलाई आजित बनाएको छ। नेपालको संविधानको भाग 3 धारा 17ले व्यक्तिलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने, आफ्नो हक अधिकार रक्षाका लागि आन्दोलित हुन पाउने अधिकार कुण्ठित गरेको छैन। तर आफ्नो हक अधिकारको उपयोग गर्दै गर्दा अरूको हक अधिकारका भने खलल पुर्याउन पाइँदैन। तर यहाँ त्यस्तै भएको छ। सडक आन्दोलनले दैनिक ट्राफिक व्यवस्था सम्हाल्नै गाह्रो। 23 गते नारायणहिटी सभा गरेका प्रधानमन्त्री ओलीले प्रचण्ड माधवलाई गाली गर्नुसम्म गरे, आरोप लगाउनसम्म लगाए। हो, त्यही प्रधानमन्त्री ओलीलाई जवाब दिन प्रचण्ड माधव समूहका नेताहरूले ओलीको सत्तो सराप गर्न पछि परेनन्। शक्ति प्रदर्शनका नाममा गरिने सभा होस् वा विरोध प्रदर्शन जनताको हितमा कहिल्यै छैन। ओलीले कति मान्छे जम्मा गरे अनि प्रचण्ड माधवले कति मान्छे उतारे, त्यसको मूल्याङ्कन स्वयं गरून्। हुलका हुल गाडी रिजर्भ, मासु भात र भत्ता हिजो ओलीले नि गरेकै थिए, आज प्रचण्ड माधवले पनि गरे। सत्तामा रहँदा जनताको पक्षमा चुइक्क नबोल्ने ओली हुन् वा प्रचण्ड माधव सडकमा झरेपछि यति बेला प्रचण्ड माधवलाई शक्ति देखाउन परेको छ। प्रचण्ड माधवका विरुद्ध ओलीलाई पनि भिड जम्मा गर्नु परेको छ। तर कसैले दुवैले भिड जम्मा गर्नु परिरहेकै छ। तर दुवैले बुझुन्, सभामा आएका, आन्दोलनमा सहभागी भएका व्यक्तिहरूकै कारण चुनाव जितिँदैन। सबै आफ्नै पार्टीका सदस्य होइनन्। गाली गर्दा ताली बजाउने र भोटिङ गर्दा हौसिने नेताहरूले बुझुन्, निर्वाचनको परिस्थिति अर्कै बनाउँछ। यहाँ चिन्ता कसैलाई छैन। भ्रष्टाचार बढेको बढै छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थापना दिवस मनाइरहँदा त्यसको प्रमुख नियुक्ति पाएका गोजीका मान्छे भन्दै विरोध हुन्छ। गोजीबाट नियुक्ति पाएको भन्दै व्यक्तिको भ्रष्टाचार गर्नेलाई कारबाही गर्न कसरी सक्छ? भ्रष्टाचारका फाइल आयोगमा चाङका चाङ छन्। सामान्य खरिदार र सुब्बा समाउँदैमा भ्रष्टाचार नियन्त्रण कहिले होला? व्हाइट बडी खरिद प्रकरण, बालुवाटार जग्गा प्रकरण, औषधि खरिद, ओम्नी प्रकरण मात्रै होइन, विगतका थुप्रै काण्डहरू अहिले पनि गुपचुपमै छन्। यी विषयमा न ओली बोल्छन् न प्रचण्ड माधव अनि देउबा। यी कहिल्यै उठाउन नचाहने विषयवस्तुलाई मिली भगतमा भएका काण्डहरूको दोषी कसरी पत्ता लाग्ला र खोइ? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सर्वोच्च अदालतमा भएको ठेक्का प्रक्रियामै देखिएको बदनियत बारेको विशेष रिपोर्ट, सुनको लोभ पर्दा छोरी नै बेपत्ताको पीडा खेप्नु परेको मोरङको एउटा दुःखद घटना र निरन्तरको आन्दोलनले सर्वसाधारणलाई दिँदै आएको शास्ति बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरुका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको
पहिलो विषय। सधैँ संविधान, कानुन र ऐनमा टेकेर फैसला गर्ने अर्थात् न्याय र अन्याय छुटाउने निकाय सर्वोच्च अदालत। तर त्यही सर्वोच्च अदालतमा भएको ठेक्का प्रक्रियामै बदनियत देखिएको छ। सर्वोच्च अदालतमा 522 करोडको ठेक्का पार्न योजनाबद्ध तरिकाले ठेकेदारले कतिसम्म प्रभाव पार्न सक्छन् भन्ने एउटा गतिलो तथ्य खुलेको छ। हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतको भवन निर्माण सम्बन्धी ठेक्का प्रक्रिया विवादित बनेको छ। सार्वजनिक खरिद ऐनको व्यवस्था गर्दै कानुन विपरीत प्रक्रिया अघि बढेको पाइएपछि सो ठेक्का प्रक्रिया विवादमा आएको हो। अन्तर्राष्ट्रिय कम्पनीलाई एकल प्रतिस्पर्धा गर्नबाट वञ्चित गराइएको, ठेक्काको समय अवधि कम भएको, संशोधनका लागि पर्याप्त समय नदिएको र खास ठेकदार कम्पनी मात्र योग्य हुने गरी ठेक्काको पूर्व योग्यता निर्धारण गरेको भन्दै निर्माण व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालतले पुस 6 गते नयाँ भवन निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। सो भवन निर्माणका लागि 5 अर्ब 22 करोड रुपैयाँको लागत अनुमान गरेको थियो। सार्वजनिक खरिद नियमावलीको दफा 31 र चले 1 अर्बसम्मको ठेक्कालाई स्वदेशी निर्माण कम्पनीले मात्रै प्रतिस्पर्धा गराएर गर्नुपर्ने व्यवस्था उल्लेख गरेको छ भने 1 देखि 5 अर्बसम्मको ठेक्काका लागि विदेशी कम्पनीले स्वदेशी कम्पनीसँग जोइन्ट भेन्चर गर्नुपर्ने व्यवस्था गरिएको छ। सोभन्दा बढीको ठेक्काका लागि भने अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्ने कानुनी व्यवस्था छ। 5 अर्ब 22 करोड लागत अनुमान गरिएको उक्त ठेक्काका लागि सिधै अन्तर्राष्ट्रिय बोलपत्रमा जानुपर्नेमा जोइन्ट भेन्चर भएका कम्पनीलाई मात्रै त्यसमा सहभागी हुन पाउने व्यवस्था गरियो। त्यस्तै अन्तर्राष्ट्रिय ठेक्काका लागि कम्तीमा 45 दिनको समय निर्धारण गरेर ठेक्का आह्वान गर्नुपर्ने सार्वजनिक खरिद ऐनले व्यवस्था गरेको छ। तर यो ठेक्कामा राष्ट्रिय ठेक्का सर 30 दिन मात्रै समय अवधि दियो। यो कानुन विपरीत भएको सरकारवालाहरूले बताउँदै आएका छन्। त्यसो त ठेक्कामा कुनै संशोधन गर्नुपर्ने भएमा त्यस्तो संशोधनपछि कम्तीमा 7 दिनको समय दिनुपर्ने व्यवस्था छ। तर यो ठेक्का प्रक्रियामा संशोधनपछि 1 दिनको मात्रै समय दिएको छ। यो पनि प्रचलित कानुन व्यवस्था विपरीत भएको निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। सर्वोच्च अदालतले टेन्डर प्रक्रियामा गरेका 3वटा त्रुटि हेरौँ। पहिलो त्रुटि, विदेशी निर्माण व्यवसायी सहभागी हुने एकल वा जोइन्ट भेन्चरमा 45 दिनको म्याद दिनुपर्ने व्यवस्था छ, तर सर्वोच्चको सूचनामा 30 दिने म्याद दियो। दोस्रो त्रुटि, टेन्डर अनुसार आवेदन दिने अन्तिम मिति 7 माघको अघिल्लो दिन साँझ 8 बजे मात्र टेन्डरको रिपोर्ट दियो। ठेक्कामा संशोधन गरियो। नेपालको प्रचलित व्यवस्था अनुसार संशोधनका लागि 7 देखि 14 दिनको म्याद दिनुपर्ने व्यवस्था भए पनि त्यसको उल्लङ्घन गरियो। तेस्रो त्रुटि, सार्वजनिक खरिदमा 5 अर्बभन्दा बढीको ठेक्कामा विदेशी कम्पनी एकल प्रतिस्पर्धा गर्न पाउने व्यवस्था छ। नियमावली अनुसार 1 अर्बमा नेपाली कम्पनी मात्र प्रतिस्पर्धा गर्न पाउँछन् भने 1 अर्बदेखि 5 अर्ब विदेशी सहित अनिवार्य जोइन्ट भेन्चरमा जानुपर्छ। 5 अर्बभन्दा धेरै लागतका ठेक्कामा विदेशी कम्पनी एकल वा जेबीमा प्रतिस्पर्धा गर्न पाउँछ। सर्वोच्चको टेन्डरमा जेबी हुनुपर्ने व्यवस्था गरेर नियमावली उल्लङ्घन गरेको व्यवसायीहरूको दाबी। 4 कम्पनी मात्र योग्य। त्यसो त यो ठेक्कामा समय थप गर्न नेपाल निर्माण व्यवसायी महासङ्घले माघ 5 गते सर्वोच्च अदालत प्रशासनलाई लिखित रूपमै पत्र पठाएको थियो। तर सो माघको समेत सुनवाई नगरी ठेक्का आवेदन लिन बन्द गरियो। हालसम्म सो ठेक्काका लागि 4वटा कम्पनीले मात्रै आवेदन दिएका छन्। आवेदन दिनेमा बिनापुरी कालिका समानान्तर जेबी, हनुमान क्युब जेबी, सिम्प्लेक्स ओएसएस जेबी र सापुर्जी पुलुन्जी भ्याली भेजिरहेका छन्। 4वटै कम्पनीले अन्तिम दिन आवेदन पेश गरेका थिए। माथिका त्रुटिले ठेक्का प्रक्रियामा विदेशी कम्पनीलाई रोकेर आफ्नै कम्पनीलाई ठेक्का पार्न समानान्तरका अच्युत खरेल सक्रिय भएका हुन्। यसमा पूर्व मन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य महेश बस्नेतको साथ छ। समानान्तरलाई ठेक्का दिलाउन बस्नेतले विगतदेखि नै भूमिका खेल्दै आएका छन्। उनी समानान्तरसँग अघोषित रूपमा जोडेको कार्यक्रम जनताको जितासलाई प्राप्त भएको छ। बिनापुरी कालिका समानान्तर जेबीलाई ठेक्का दिलाउन खरेलले लामो कसरत गरेको र उनलाई महेश बस्नेतले साथ दिइरहेका छन्। बिनापुरी कालिका समानान्तर जेबीलाई ठेक्का दिलाउन सेटिङमा काम भइरहेको निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। नाम चलेका 3 अन्य कम्पनीलाई उछिन्ने गरी सेटिङ मिलाइसकिएको बुझिएको छ। समानान्तरले मलेसियन कम्पनी बिनापुरीसँग संयुक्त रूपमा टेन्डर हारेको हो। बिनापुरीले कालिकासँग मिलेर नेपालमा काम गर्दै आएकाले ऊ समेत जोडेको छ। कालिकाका सञ्चालक पूर्व मन्त्री विक्रम पाण्डे हुन्।
सर्वोच्च अदालतको भवन निर्माणमा टेन्डर आह्वानमा समानान्तर जेबीका अलावा सिम्प्लेक्स ओएसिसी जेबी, सापुरजी पुलुन्जु भ्याली र हनुमान क्युब जेबी पनि प्रतिस्पर्धामा छन्। तिनी एउटै कम्पनी भारतका हुन्। क्युबले भारतको आन्ध्र प्रदेशको विधानसभा भवन बनाइसकेको रेकर्ड छ। वार्षिक 10 खर्ब कारोबार रहेको सिम्प्लेक्सले भारतको उच्च अदालतको भवन बनाएको रेकर्ड छ। 35वटा देशमा कार्य सञ्चालन गर्दै आएको सापुर्जीको वार्षिक 10 खर्बको कारोबार रहेको रेकर्ड छ। उसले उत्तराखण्डको उच्च अदालत, महाराष्ट्रको विधानसभाको भवन, कतारको मन्त्री परिषदको भवन र अदालत निर्माण गरिसकेको छ। विदेशी कम्पनीलाई प्रतिस्पर्धाबाट पछि पार्दै अच्युत खरेलले योजनाबद्ध तरिकाले आफ्नै कम्पनीलाई टेन्डर पार्ने चाँजोपाँजो मिलाएको आरोप लागेको छ। पछिल्लो समय टेन्डरमा कमिसनको खेल र सेटिङ बढेको उदाहरण भक्तपुर जिल्ला अदालतको भवन निर्माणको टेन्डरलाई लिन सकिन्छ। कोरोना भाइरसको महामारीपछि लकडाउन हुनु ठिक अघि 12 चैत्र 2076मा खोलेको टेन्डरमा एउटा यस्तो सर्त राखियो जसमा विदेशी कम्पनीको हकमा उक्त कम्पनीका डकुमेन्टहरू विदेशबाटै नोटरी गरी पुनः उक्त कागजातलाई नेपाल स्थित दूतावासबाट प्रमाणीकरण गरी पेश गर्नुपर्ने सर्त राखियो। महामारी र लकडाउनको बखत यो सर्त पुरा गर्न सकिएन। प्रतिस्पर्धामा आएका 10 कम्पनी मध्ये 9वटालाई प्राविधिक मूल्याङ्कनबाटै फालियो। त्यति बेला समानान्तर जेबीलाई निर्माण गर्न दिने गरी टेन्डर पास भयो। यस्तै शैलीमा सर्त राखेर सर्वोच्चको भवन बनाउने टेन्डर आह्वान भएको छ। महामारीको बखत आवतजावतमा कठिनाइ हुने समयमा डकुमेन्ट सम्बन्धी सर्त राखेपछि कतिपय कम्पनीहरू प्रतिस्पर्धामा आउनै पाएनन्, जसका कारण अघोषित रूपमा टेन्डरमा सिन्डिकेट बनाउने गरी चलखेल भयो। न्याय र अत्याचारमा परेका सबैको आशा र भरोसाको केन्द्र रहेको सर्वोच्च अदालत जसले न्याय दिनुपर्ने हो, उसैबाट अन्यायपूर्ण र असम्बन्धित सर्तहरू राखेपछि के प्रश्न गर्छन् त नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। अब त्यो पक्कै पनि जायजै हो। किन भन्दाखेरि कुनै पनि हामीले अब प्रिभिड मिटिङमा राखेको कुराहरू त्यसको रेस्पोन्स गरेर त्यसलाई फेरि रेस्पोन्डेन्टले पनि समय प्राप्त गर्ने समय चाहिँ दिनुपर्ने थियो। अब त्यो समय नदिएपछि अब जो साथीहरूले चाहिँ त्यसमा भाग लिने प्रयास गर्नुभयो उहाँहरूलाई त पक्कै पनि मर्का पऱ्यो, उहाँहरूले भाग लिन पाउनु भएन। र अहिलेको अवस्थामा दिएको समय चाहिँ कम थियो र त्यो एक दिन अगाडि नै सूचना दिनुको सट्टा त्यसलाई पर्याप्त हुने गरेर सूचना दिएको भए केही साथीहरूले चाहिँ अब नहुने रहेछ भनेपछि अझ द्रुत गतिमा कुनै कारणबाट चाहिँ उहाँहरूले जुन भाग लिने समय थियो त्यो समय नै नपुग्ने गरेर दिएको कुरा चाहिँ प्रश्न देखिन्छ। अब त्यो त म के भन्छ भने अब इम्प्लोयरको राइटको कुरा हो, समय थप्ने कुरा। उसलाई लाग्यो भने उसले समय थप्न सक्छ होइन। अब यतिकैमा पनि प्रतिस्पर्धा गराउन सक्छु भन्ने उसलाई लागेर उसले नदिएको हुनसक्छ। अब 4 जना साथीहरूले भाग लिनुभएको छ, 4वटा कम्पनीले भाग लिनुभएको छ। अब एउटाभन्दा बढी कम्पनीले भाग लिने बित्तिकै प्रतिस्पर्धा त भयो भन्ने कुरा जानिन्छ। अब यहाँ एउटा पिक्यू त सिङ्गल क्वालिफाइड गरेको छ भने अब यहाँ त 2 स्टेज बिडिङ हो। अब फाइनेन्सियल त खोलेको छैन, टेक्निकलकै कुरा छ। अब टेक्निकल खोलेर फाइनेन्सियल खोल्दाखेरि अब पक्कै पनि केही समय दिएको भए बढीभन्दा बढीले चाहिँ प्रतिस्पर्धामा भाग लिनु पाएको भए चाहिँ बढी प्रतिस्पर्धात्मक हुन्थ्यो। त्यसले गर्दाखेरि इम्प्लोयरलाई नै फाइदा हुन्थ्यो। बढी प्रतिस्पर्धा भयो भने इम्प्लोयरलाई नै फाइदा हुन्थ्यो। स्वच्छ प्रतिस्पर्धाको वातावरण चाहिँ सृजना गर्नुपर्ने हो। अब सीमित व्यवसायीहरूले मात्र भाग लिन पाउँदाखेरि प्रतिस्पर्धामा चाहिँ सङ्कुचन आउने सम्भावना चाहिँ बढी रह्यो। टेन्डर आह्वानमा देखिएका 3वटा त्रुटि र आफूले समय अवधि बढाउन माग गर्दै अदालतमा पेश गरेको निवेदनबारे सिम यसो भन्छन्। साथीहरूलाई चाहिँ अब तत्कालीन अवस्थामा कोभिडको कारणले गर्दाखेरि पनि केही समयहरू कम भएको र न्यु इयर र क्रिसमसको कारणले गर्दाखेरि विदेशमा चाहिँ विदेशी कम्पनीहरू आउनलाई चाहिँ यी समस्याहरू भएको हुँदाखेरि साथीहरूले यो पर्याप्त समय भएन, यसको लागि केही थप समय माग गर्नु पर्यो भनेर अनुरोध गर्नुभयो। त्यसअनुसार महासङ्घले चाहिँ यो समय थप समयको लागि सर्वोच्च अदालतमा पत्रचार गर्ने काम भयो। त्यो पत्रचार हामीले गर्दाखेरि पनि यो इम्प्लोयरको राइट हुन्छ समय थप्ने कुराहरूमा। अब यसको अर्जेन्सीहरू हेरेर उहाँहरूले समय थप नगर्न पनि सक्ने हुन्छ। अब हामीले त अनुरोध गर्ने हो, यो ऐन कानुन नियमअनुसार नै उहाँहरूले सूचना प्रकाशित गर्नुभयो र त्यो समय चाहिँ पर्याप्त भएन। अहिले विशेष गरेर यो कोभिडको कारणले गर्दाखेरि जुन सामान्य अवस्था छैन र असामान्य अवस्थामा चाहिँ थप समय हामीले माग गऱ्यौँ। त्यसलाई चाहिँ
सर्वोच्च अदालतले चाहिँ त्यसलाई स्वीकारिएन र जे छ त्यसमा थप समय नदिने भन्ने उहाँहरूबाट चाहिँ त्यस्तो किसिमको आशयको पत्राचार भयो। अहिलेको कोभिडको अवस्थामा केही समय थप पनि दिनु पर्थ्यो र इम्प्लोयरले पनि अब सर्वोच्च भनेको चाहिँ अब कानुनको व्याख्या गर्ने न्याय दिने निकाय हो होइन। अब धेरैवटा साथीहरूले धेरैवटा कम्पनीहरूले सहभागी हुन खोज्दै सहभागी हुन नपाएको अवस्थामा चाहिँ यो चाहिँ सहभागी हुन पाएको भए बेटर। उसो त व्यवसायहरू यो ठेक्कामा पनि भक्तपुर राजकै जस्तो नियति देखा पर्ने भयो भन्दै चिन्तित बनेका छन्। भक्तपुरमा कोरोना महामारीकै बीचमा ठेक्का भएको र एउटै मात्र ठेकदारलाई आधा प्रतिशत मात्र घटाएर ठेक्का दिएको थियो, जुन ठेक्का निकै विवादास्पद बनेको थियो। जिल्ला अदालत भक्तपुरले केसी शर्मा समानान्तर जेबीले कबुल गरेको भ्याटसहित 1,36,60,90,482 रुपियाँ 10 पैसाको टेन्डर 13 भदौमा स्वीकृत गरेको थियो। सोही दिन बोलपत्र स्वीकृत भएको सूचना प्रकाशित गरेको थियो। कोरोना महामारीकै बीचमा ठेक्का भएको र एउटै मात्र ठेकदारलाई आधा प्रतिशत घटाएर ठेक्का दिएर विवादास्पद बनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। सर्वोच्चमा पनि यस्तै भई निर्माण क्षेत्रमा भएको करोडौँ लगानी छोडेर हिँड्नुपर्ने अवस्था आउने व्यवसायी बताउँछन्। अझ पनि सर्वोच्चले म्याद थप गरेर हजारौँ निर्माण व्यवसायीहरूले स्वच्छ प्रतिस्पर्धा गर्न पाउने र त्यो प्रतिस्पर्धाले निर्माण कार्यमा लागत कम हुनुका साथै गुणस्तरमा समेत वृद्धि हुने उनीहरूको विश्वास छ। छिटै आफूहरूको माग अनुसार म्याद थप गरी त्यो अवसर पाउनेमा न्यायमूर्तिको निर्णयको पर्खाइमा यति बेला व्यवसायीहरू रुवाएका छन्। हो, सार्वजनिक खरिद ऐनको व्यवस्थालाई बेवास्ता गर्दै सर्वोच्च अदालतको ठेक्का प्रक्रिया नै गलत बाटो लिइएको छ। ऐनमा 5 अर्बभन्दा बढी लागतको ठेक्कामा विदेशी कम्पनीले एकल रूपमा आउन सक्ने व्यवस्था छ। तर सार्वजनिक खरिद ऐनलाई चुनौती दिने गरी 3वटा स्पष्ट त्रुटि टेन्डर आह्वानमा देखिएको छ। यसले प्रष्टै देखिन्छ ठेकेदार कम्पनीहरूले सेटिङका भरमा कहाँसम्म प्रभाव पार्न सक्छन् भन्ने। ठेकेदार कम्पनी र मूल्याङ्कन समिति बीचको साँठगाँठमा भएको कानुन मिच्ने कामलाई कसरी रोक्ने र कसले रोक्ने, यो विषय नै गम्भीर छ। हामी यति भन्छौँ, यसको अनुसन्धान गर्ने जिम्मेवारी स्वयं सर्वोच्च अदालतलाई नै। अब आजको अर्को विषय, समाजमा जहाँ बढी अशिक्षा र अभाव छ त्यही ठगी धन्दा बढी मौलाइरहेको छ। अशिक्षित घर परिवारलाई रूढिवादी सो प्रचार प्रसार गर्दै विभिन्न प्रलोभन दिँदा मोरङमा एकजना बेपत्ता भएकी छन्। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 4 डक्राहीकी गुजेश्वरी माझी गत माघ 10 गतेदेखि बेपत्ता भएकी छिन्। परिवारले सुन पाउने आशमा धामीको भर पर्दा छोरी नै कता पुगिन् पत्तै पाएका छैनन्। जिल्ला सहकर्मी विकल रेग्मीले पठाएको यो रिपोर्ट। आदरणीय दर्शकबिन, यतिखेर हामी मोरङ जिल्लाको कञ्चनबारी भित्र रहेको इक्राई भन्ने ठाउँमा छौँ र यस ठाउँमा चाहिँ एउटा घटना भएको छ, जुन चाहिँ एउटा धार्मिक अन्धविश्वासलाई लिएर चाहिँ यहाँको एक किशोरी हराइरहेकी छिन् र कसरी एक किशोरीलाई चाहिँ प्रलोभनमा पालियो र घर परिवारलाई कसरी ठगी गरिएर यहाँबाट अन्यत्र काहीँ बेपत्ता बनाइएको छ, यो विषयमा स्थलगत रिपोर्टिङ गर्नको लागि हामी इक्राई स्थित उहाँकै निवासमा आइपुगेका छौँ। आउनुहोस् उहाँको घरतर्फ प्रवेश गरौँ, के छ वास्तविकता, के भइरहेको छ अनि प्रहरीले खोजी गर्नलाई कतिको चासो दिएको छ। मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 4 इक्राहीकी गुजेश्वरी माझी गत माघ 10 गतेदेखि बेपत्ता भएकी छिन्। परिवारले सुन पाउने आशमा धामीको भर पर्दा छोरी नै कता पुगिन् पत्तै पाएका छैनन्। गुजेश्वरीकी आमा सुखनसरी माझीले आफ्नो घरमा एक व्यक्तिले आएर सुनको भण्डार रहेको भन्दै प्रलोभन देखाएको र उसले भनेको मान्दै जाँदा आज छोरी नै हराउनु परेको दुखेसो पोखिन्। सन्तान नभएका दम्पतिलाई आफूले दबाई दिएपछि सन्तान हुने भन्दै त्यहाँ पुगेका दिनेश मण्डलले देखनी सरीको घरमा सुन गाडेको छ भनेर दिन बिराउँदै पुग्ने गरेका थिए। देखनी सरीले जनताको इजलास टिमलाई आफ्नो गुनासो सुनाउँदै भनिन्, तपाईँको घरमा मसानले सुन गाडेको छ भनेर विश्वास दिलायो अनि
नगद 50,000 समेत लग्यो। प्रजनन क्षमता कम भएका महिलाहरूलाई प्रजनन गर्न सक्षम बनाउने औषधि आफूसँग भएको पनि औषधि दिने बहानाले आएका विराटनगरकै 19 नम्बर वडामा बस्ने दिनेश मण्डलले आफ्नी छोरी लिएको पीडितले आरोप लगाएका छन्। मण्डलले कन्या कुमारीको साथमा 7 खोलामा पूजा गर्दा घरमा अधिक सुन भेटिने भन्दै गुजे छोरीलाई लिएका थिए। त्योभन्दा पहिला मण्डलले झारफुक गरेर गुजे छोरीको घरबाट गाडिएको अवस्थामा एउटा सुनको औँठी भेटाइदिएका थिए। यसले गुजे छोरीको परिवारमा झन मण्डलप्रति विश्वास बढ्दै गएको देखिन्छ। बिहा घटना बिहा यसले आने बोल्या के कुन कछे तेकरा कल की एकरे दा के कल की बच्चा नहीं छे ने ओकरे दवा देवे ना हमरे कते कल की चलो ओए कल की हमर कते नहीं आनी है जे हमरा गार देते है हमरे कते ये ले और हमरे कते से अनि त्यसपछि के भयो? सुपते बोल छेन तो बिहा कहल के वहनी के तो पाछू कुन कछे जे उ तोर कते सामान छु एकटा बिहार सामान कुन कछे जे उ छु भारी सामान दे इतना बैठने के 2-3 दिन एकरे खातिर आवे के जाएगा एकरे खातिर आवे के जाएगा तो हमर गुदिस तो बोल चाल हेबे न करे हमरे से बोले के चाले हमरे कहे वह बात हमें कौन करा दिल के नहीं दिल के हमरा से जे कहे से सुने लाड़ू आने कहे पेरवा कहल के गुदिया हाथे भोग दिल के पेरवा के लाड़ू दूध चढ़ा देने पेरवा चढ़ा देने तपाईले परेवा पनि चढाउनु भयो? घरमै चढाउनु भयो? हाँ घरे में पेरवा चढ़ा के एकटा पेरवा कल की खा लेना एकटा पेरवा जे दिन शनि दिना चढ़ा के छोड़ी दिल के कल के बतेसिए वो ने तो पेरवार के वो करू। अनि त्यसपछि उहाँले सुनको औँठी भेटिन्छ हाँ भनेर सुन भन्नुभयो? के अंगठी बाहर करके वो गणेश भगवान के कहाँनिर भेटियो? देखाउन मिल्छ? कोड़ी के निकाल की वहाँ ठेना त्यो पूजा ठाउँ देखाउन मिल्छ हामीले? हाँ। देखाइदिनु न। आफ्नो परिवार रूढिवादी सोचको भएकै कारण बहिनी गुमाउनु परेको गुजे छोरीका दाई ध्रुव नारायण माझीले सुनाए। आफ्नै बहिनी जस्तै मण्डलले धेरैलाई विभिन्न प्रलोभनमा फसाएर भारत लिने गरेको हुन सक्ने ध्रुव नारायणको आशंका छ। उनले आफ्नै बहिनी फेला नपरे पनि अन्य नेपाली बहिनीहरूलाई यस्तो नहोस् भन्नकै लागि आफूले मण्डललाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय मोरङमा जाहेरी दिएको बताए। तर प्रहरीले घटनाका विषयमा छानबिनमा ढिलासुस्ती गर्दा उनीहरूलाई थप पीडा भएको छ। जसले नानी हुँदैन त्यसले दबाई दिन आउनुभएको थियो। अनि त्यो दबाई दिने क्रममा हाम्रो गाउँमा पनि 3-4 जनालाई नानी भइरहेको छैन 5-7 वर्षदेखि। अनि उहाँले धर्म हुन्छ भनेर त्यो कन्ट्याक्ट गराइदिनु भयो। त्यो कन्ट्याक्ट गर्दा हाम्रो घर आउनुभयो। हाम्रो घर आउँदाखेरि अनि त्यो जानुभयो यहाँ उहाँको भनाइ जाने बित्तिकै अनि आउने जाने क्रम सुरु भयो। दबाई दिने जाने आउने गर्दाखेरि हाम्रो घर आउनुभयो। अनि हाम्रो घर आउँदाखेरि मम्मीले भनेछ तपाईँ घरमा जिन पितासहरू छ सुनहरू गाडेको छ भन्दाखेरि लोभ्याउनु भयो। अनि दबाई दिने यिनीर अनि मम्मीहरूलाई पूजा लाउने यो गर्ने त्यो गर्ने फकाउँदा फुल्याउँदा अनि गर्दा गर्दा यो शनिबारको चाहिँ दिन चाहिँ घटना चाहिँ भएको हो। अनि शनिबार घटना हुँदाखेरि ठिक्क त्यो मुगाको औँठी निकालिदिनु भयो। अनि उहाँलाई अझै विश्वास लाग्नुभयो। अनि विश्वास लाग्दाखेरि लास्टमा 50,000 रुपियाँ चाहिन्छ भन्नुभयो। अब मुगाको औँठी निकाल्ने बित्तिकै 50,000 पनि उहाँलाई दिन तयार हुनुभयो। सुन चाकडी राखेर अनि कन्याकुमारी केटी चाहिन्छ भनेर अनि बहिनीलाई चाहिँ त्यहीँदेखि लानुभयो। पुलिस प्रशासनमा मैले उजुरी दिएँ। उजुरी दिने बित्तिकै उल्टै पुलिस प्रशासनले भन्छ उमेर पुगेको छ भागो होला नि पहिलो गयो होला भनेर त्यसरी चाहिँ भन्नुभयो। अनि मलाई कस्तो दुःख लाग्यो। मैले भने तपाईँहरू घटनामा नपुगिकन यसरी भन्न मिल्छ भनेर मैले प्रशासनलाई जानकारी दिएँ। र जानकारी दिने बित्तिकै कल डिटेलहरूको लागि सबै कुराहरू मैले भन्ने बित्तिकै अनि लास्टमा गएर कल डिटेल माग्दाखेरि अनि आज भोलि गर्दा गर्दा पुलिस प्रशासनले त्यस्तै परवाह नै गरेको छैन। मण्डलले इक्रा हिका 3-4 जना महिलाहरूलाई बच्चा हुने औषधि दिएका थिए। तर उनले औषधि दिएका मध्ये कसैको पनि अहिलेसम्म बच्चा भएको छैन। बच्चा हुने आशाले गुजेश्वरीकी छिमेकी इक्राहीकै सुनिता उराउले पनि मण्डलसँग 1,000 रुपियाँ तिरेर औषधि लिएकी थिइन्। अहिले मण्डल पनि भागेको र आफूलाई औषधिले पनि काम नगरेको उराउ बताउँछिन्। हो दर्शकबिन, यही परिवेशमा महिलाहरूलाई बेपत्ता मात्र बनाइएको छैन, महिलाहरूलाई ठगी गर्ने काम पनि भइरहेको छ। त्यही व्यक्ति जसले यस घरको छोरीलाई चाहिँ बेपत्ता बनाइयो भनेर भनिएको छ, तिनै व्यक्तिले यस समाजमा चाहिँ तपाईँको बाँझोपनलाई चाहिँ हामी मेटाउँछौँ, तपाईँलाई दबाई दिन्छु, म निको पारिदिन्छु, तपाईँको सन्तान हुन्छ भनेर यसरी ठगेका छन्। हेर्नुहोस् यी महिलाहरूको गुनासो। विश्वास छ त ल्या लेने कतौ हबे सके छो नहीं हबे सके छो
झागा थी धामियों से। तो हम कहले 1000 टका पैसा चल जैसे को नहीं तो दे दो 1000 टका रहा 1000 टका मात्र 1500 टका 2500 कहते रहो ने। हम कहले हम राखने नहीं छो पैसा जे 1000 टका कहते पछाड़ियों में है तो बच्चा है तो तब ले से कल अनि यो माइजू र बहिनी कतिखेर गयो त्यो त देखिन दोकान अगाडि थियो बसेको। हामी कोही पनि हेरिनँ भने त्यो केटा ती थियो मेरैमा दोकान अगाडि। अनि मेरो भाइलाई के भन्छ छोरोलाई ए मलाई एकदम हतार छ सिटी आएन मलाई पुऱ्याइदिनु नि कञ्चनबारीसम्म भनेर भन्यो त्यसले। अनि मेरो छोरा कञ्चनबारीसम्म पुऱ्याइदियो त्यसलाई। सुन दोकानतिर त्यो केटा गयो मेरो भाइ चाहिँ हेरो माइजूहरूलाई हेरेन। अब भाइको पनि आँखा छेलिदियो कि के पछाडि बाइकमा बसेको थियो। अनि भाइले के गर्न यो सुन दोकान जाँदैछ भनेर मेरो छोरो चाहिँ हेर्दैछ। अनि माइजूहरूलाई कसैलाई हेरेन। त्यही दिन 10 गते त्यतिकै घटना त्यही हो। अर्की एक स्थानीय भगवती शाहलाई मण्डलले पत्थरीको उपचार अस्पताल नै नगई आफै निको पारिदिने दाबी गरेका थिए। त्यति मात्रै होइन, मण्डलले शाहलाई औषधि खाएको 16 दिनमा अस्पताल गएर चेक गर्ने र पत्थरी निको नभए आफूलाई चाहेको सजाय दिन भनेका थिए। गुजेश्वरी जस्तै प्रदेश 1 मा गत वैशाखदेखि पौष महिनासम्म 1764 जना महिला तथा बालबालिका हराएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरको तथ्याङ्कमा उल्लेख छ। त्यसमध्ये मोरङका मात्रै 332 जना महिला तथा बालबालिका छन्। विराटनगरमा भएको यो घटना एक नमुना मात्रै हो। नेपालमा रूढिवादी सोचकै कारण छोरी चेली मात्र नभएर बालबालिका पनि बेपत्ता हुने गरेका छन्। त्यसैले अपरिचित तथा विभिन्न प्रलोभन दिने जो कोही व्यक्तिलाई सहजै विश्वास गर्नु हुँदैन। उनीहरूबाट बच्न सतर्कता अपनाउनै पर्छ, अन्यथा बालबालिका तथा महिलाहरू गुजेश्वरीको जस्तै दुःख भोग्न बाध्य हुनेछन्। सचेत बनाऊ, अरूलाई पनि सचेत बनाऊ। दर्शकबिन, यी र यस्ता घटनाहरूमा प्रहरी र सम्बन्धित सरकारवालाले चासो देखाउनुपर्छ र यथाशीघ्र खोजी कार्यलाई तीव्रता दिनुपर्छ। होइन भने यस्ता घटनाहरू दिनानुदिन हाम्रो समाजमा घटिरहन्छन् र प्रहरी प्रशासनले चासो नदेखाउने हो भने प्रहरी प्रतिको विश्वास आम जनतामा गुम्दै जाने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी, मोरङ। हो, सुनको लोभले यति बेला माझी परिवारमा आँसु बगिरहेका छन्। अझ प्रदेश 1 मा गत वैशाखदेखि पौष महिनासम्म 1764 जना महिला तथा बालबालिका हराउनु झनै भयावह स्थिति हो। मोरङमा मात्रै 332 जना महिला तथा बालबालिका हराएका छन्। तिनीहरूको खोजबिन र आगामी दिनमा यस्ता घटना हुन नदिन सबै सरकारवाला निकायले ध्यान दिन जरुरी छ। अब एकैछिन विश्रामपछि निरन्तरको आन्दोलनले सर्वसाधारणलाई दिँदै आएको शास्तिबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनु। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। गत पुस 5 गतेपछि देश आन्दोलनमय भएको छ। राजनीतिक दल प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै सडक सङ्घर्ष गर्दैछन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा चुनाव गराउने भन्दै सभा गरिरहेका छन्। यति बेला दलहरू शक्ति प्रदर्शनका नाममा काठमाडौँ उपत्यकालाई अस्तव्यस्त बनाइरहेका छन्। गाडी गुड्ने सडकमा सभाका मञ्च बनाएर सर्वसाधारणलाई शास्ति दिइरहेका छन्। जो कोही पार्टीले सभा गरे पनि सर्वसाधारणले शास्ति पाउनु दुःखद पक्ष हो। आखिर यस्तो आन्दोलन र सभा कहिलेसम्म? हेरौँ अस्तव्यस्त काठमाडौँ उपत्यका बारेको यो रिपोर्ट। व्यवस्था फेरिए, नेता फेरिए, कुर्सी र पदमा हरेक नेताबीच उस्तै हानथाप अनि आन्दोलन तथा जनमतबाट सत्तामा नेतालाई स्थापित गराउने जनताका कथा व्यथा र शास्ति उस्तै। राजनीति उद्देश्य प्राप्तिका लागि गरिने सडक प्रदर्शनको शिकार निर्दोष जनतालाई कहिलेसम्म? प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछिको पछिल्लो 1 महिना देशभर आन्दोलन भइरहेका छन्।
सडकमा गरी खाने वर्गलाई साथी दिएर चलेको संसद पुनर्स्थापना प्रोसेस निर्वाचनको जुहारी अझै मत्थर हुने देखिएको छैन। देश र जनताका लागि भन्दै भइरहेको आन्दोलनमा शीर्ष नेताहरूका भाषण सुन्दा लाग्छ यी कुनै पनि आन्दोलन देश र जनताको चाहना भावना पूरा गर्नका लागि नभई एक अर्का विरुद्धका गाली र आलोचनाबाट प्रतिशोध ओक्नका लागि हुन्। तपाईँ अझै पनि यो लाखौँ जनताको यो उपस्थिति र यो विरोध यो आक्रोश आवेग र पीडालाई बुझ्नु भएन भने म तपाईँलाई चुनौती दिन्छु। हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौँ लाख जनता आउनेछ। अझ ठुलो उपस्थितिको साथ तपाईँको प्रतिगमन, तपाईँको निरङ्कुशता, तपाईँको लोकतन्त्रको हत्या गर्ने अपराधी चरित्र नेपाली जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने सिंहदरबार र बालुवाटार घेर्ने अर्को आमसभा हामी आयोजना गर्नेछौँ। मलाई लाग्छ यो लाखौँ जनताको उपस्थिति सर्वोच्च अदालतका हाम्रा सम्मानित न्यायाधीशहरूले पनि देख्नु भएको छ। आज राम्रोसँग जनता के चाहेका छन्, जनभावना के छ, के तराई मधेस पहाड हिमाल सबै जात जाति क्षेत्र वर्ग लिङ्ग समुदाय सबैका सबै तपाईँले यहाँ वक्ताको पनि तपाईँले हेर्नुभयो। सबै जाति समुदाय क्षेत्रका सबै प्रतिनिधिहरूले यहाँ कुरा राखेका छन्। मलाई लाग्छ हाम्रो सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरूले यो जनभावनालाई हेर्नु भएको छ र अब छिट्टै ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिनुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। ढिलो नगरी सामान्य जनतालाई देशमा शान्ति स्थिरता विकास र स्वतन्त्रताको अपेक्षा हुनु स्वाभाविक हो। राजनीतिक दल र तिनका नेताहरूको निस्वार्थ स्वार्थ पूरा गर्न कुनै व्यवस्था वा वाससँग सम्बन्ध नराख्ने जनतालाई प्रयोग गर्ने फोरी खेल रोक्न 2-400 पैसा र 1-2 छाक भातको प्रलोभनमा पार्ने तमाम प्रयत्न भइरहेका छन्। संविधानको भाग 3 धारा 17ले व्यक्तिलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने, आफ्नो हक अधिकार रक्षाका लागि आन्दोलित हुन पाउने अधिकार कुण्ठित गरेको छैन। तर आफ्नो हक अधिकारको उपयोग गर्दा गर्दै अरूको हक अधिकारमा भने खलल पुर्याउन पाइँदैन। यो कुरालाई अहिलेका राजनीतिक दलहरूले पटक्कै ख्याल गरेको पाइँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको कदम उठाए। यसले स्थायित्वको दिशामा अघि बढिरहेको राजनीति तरङ्गित हुन पुग्यो। सबैभन्दा बढी सडक अशान्त छ। काठमाडौँ लगायत मुख्य सहर अशान्त छन्। औपचारिक सेवा क्षेत्रमा रहेकाहरूको रोजीरोटीमा खासै असर पुगेको छैन। तर कमजोर आय भएका दैनिक ज्याला मजदुरी श्रमबाट छाक टार्नेहरू सङ्कटमा छन्। आफ्नो कदमको प्रतिरक्षा गरेर विरोध गर्ने मुख्यतया नेकपाको 2 समूह र अरू विपक्षी प्रतिस्पर्धी पार्टीहरू सडकमा आउँदा नागरिकले अनाहकमा शास्ति बिहोर्नु परिरहेको छ। दैनिक जसो हुने विरोध प्रदर्शन र आम हडतालसम्मका गतिविधिले नागरिक प्रताडित हुँदै गएका छन्। उनीहरू प्रतिवाद गर्न सक्ने अवस्थामा पनि देखिँदैनन् किनकि यहाँ सबैको स्वर ठुला छन्, जनताको स्वर सुनिँदैन। निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई निर्वाचनको तयारी नगर भन्ने, निर्वाचन नगर्नु चाहिँ लोकतन्त्र अरे। निर्वाचन हुने भयो भने निर्वाचन हुँदा देश सङ्कटमा पर्छ अरे। निर्वाचनबाट देश सङ्कटमा पर्छ। जनताले अभिमत प्रकट गर्दा, जनताले सरकार छान्दा, जनताले आफ्नो फैसला दिएर त्यो फैसला अनुसार देश अगाडि बढ्दा देश सङ्कटमा पर्छ। केही मान्छेहरूले कुनामा बसेर षड्यन्त्र गरेर अरूका लागि काम गर्दा देश सङ्कटमा पर्ने हो। देशलाई सङ्कटमा पर्न दिनु हुँदैन। अब नेपाली जनताको चेतनाको स्तर यति माथि उठेको छ, यति सजगता नेपाली जनतामा आएको छ। अब कसैले पनि लोकतन्त्र खोज्न सक्दैन। कोरोना भाइरसका कारण भएको लकडाउनका बेला पर्नुसम्म मारमा परेका थिए सर्वसाधारण। बन्द हडतालले कतिखेर प्रदर्शनकारी आएर अवज्ञा गरेको भन्दै उठाउन बेर छैन। डरै डरमा चलेको दैनिकी धेरै पीडादायी छ। तर जनतालाई कुन दलको कार्यक्रम हो, किन आएको हो पत्तो हुँदैन। आखिर उनीहरूको के दोष? कसले ल्याएको? मेरो नाम नहीं है। तपाईको नाम के हो? दामोदर? दामोदर।
कहाँबाट आउनुभएको चाहिँ कहाँबाट आउनुभएको सिराहाबाट कतिजना आउनुभएको छ तपाईँहरू तपाईँहरूलाई कसरी ल्याएको यहाँसम्म मेरे को मालूम नहीं है के को लागि भनेर आएको जाने के बाद में जानेंगे हम लोग ऐसे तो नहीं जानेंगे आए हैं तो क्या होता है नहीं होता है वो बाद में यहाँ के को लागि आएको यहाँ हामी चाहिँ यो भाषण सुन्न आएको कसको भाषण सुन्नलाई अब नेताहरूको को नेता अब माधव नेपाल प्रचण्डजी जगन्नाथ खङ्गाल यिनीहरू चाहिँ भाषण गर्ने रे भनेर चाहिँ सुन्न आएको तपाईँहरूलाई कसले ल्याएको यहाँसम्म यहाँ हाम्रो गाउँलेले ल्याएको गाउँलेको नाम के हो रञ्जन थापा तपाईँहरूलाई यो संसद विघटनको बारेमा थाहा छ केही थाहा छ अलिकति भनिदिनु न के थाहा छ अब संसद विघटन हुँदा अलिकति नराम्रो भयो हामीहरूलाई विचलितमा पढ्यौँ जनतालाई विकास चाहिएको थियो यस्तै सुन्नलाई आएको हामीहरूको के थाहा सुन्ने केही तपाईँहरूलाई यहाँ के को थाहा छैन मात्रै सुन्नको लागि हामीहरू आएको के कसो थाहा कहिले प्रचण्ड माधव समूहको विरोध सभा, कहिले काङ्ग्रेसको आन्दोलन त कहिले केपी ओलीकै शक्ति प्रदर्शन। यही शक्ति प्रदर्शनको होडबाजीले जनताको चुलो बल्न समेत कठिन छ। प्रचण्ड नेपाल समूहले नै बुधबार अर्को सभा गरे, उनीलाई गर्नुसम्मको गाली गरे। प्रचण्ड नेपाल आम हडतालदेखि विरोध सभाले सरकारले घुँडा टेक्ला नटेक्ला तर कमजोर आय भएकाहरूलाई भने सधैँको यो सभा र विरोधले पक्कै थला पारिरहनेछ। हो, जनताले ठुलो त्याग र तपस्या गरी नयाँ संविधान आए अस्थिरता हट्ने विश्वास लिएका थिए, तर नेता फेरिए पनि उनीहरूको प्रवृत्ति कहिल्यै फेरिएन। उही आन्दोलन, उही सभा विरोधले जनतालाई झनै शास्ति दिइरहेका छन्। आखिर कहिले पाउने जनताले सुखको अनुभूति? यो प्रश्न उनै नेतालाई। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।